प्रेसिडेन्सियल बिजनेस स्कुलले आफ्नो रेगुलर गेस्ट लेक्चर सेसन अन्तर्गत इकोनोमिक डेभलपमेन्ट इन नेपाल विषयक गेस्ट लेक्चर प्रोग्रामको आयोजना गरेको छ। कलेजमा एमबीए अध्ययनरत विद्यार्थी लक्षित उक्त कार्यक्रमको गेस्ट लेक्चरको रूपमा अर्थविद एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्निम वागले उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा गेस्ट लेक्चर डाक्टर वाग्लेले नेपालको वर्तमान आर्थिक अवस्था एवं यसको विकासका बारेमा महत्त्वपूर्ण भनाइहरू व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै उहाँले नेपालले सोचे अनुरूप आर्थिक विकास हासिल गर्न नसक्नुका कारण साथै आर्थिक विकासका चुनौती, सम्भावना र आर्थिक विकास सुधारका उपायहरूबारे प्रश्न पार्नुभयो। साथै उहाँले समग्र देशको आर्थिक विकासका लागि शिक्षित र युवा उद्यमीहरूको सक्रिय सहभागिता रहनुपर्ने बताउनुभयो। सहभागी एमबीए अध्ययनरत विद्यार्थीहरूले कार्यक्रममा गेस्ट लेक्चरसँग क्वेसनआयर समेत गरेका थिए। विषय र कार्यक्रमप्रति उत्साहित विद्यार्थीहरूको उल्लेख्य उपस्थिति रहेको उक्त कार्यक्रममा कलेजका एक्जिक्युटिभ डाइरेक्टर लक्ष्मण केसी, एकाडेमिक अफेयर्स डाइरेक्टर कल्पना गुरुङ लगायत अन्य स्टाफहरूको सहभागिता रहेको थियो। नियमित रूपमा विविध समसामयिक विषय केन्द्रित विभिन्न अतिरिक्त क्रियाकलापहरूलाई पढाइका साथै लैजानुले अमेरिकाको वेस्टक्लिफ युनिभर्सिटीबाट सम्बन्धन प्राप्त प्रेसिडेन्सियल बिजनेस स्कुल आज निकै सफल भइरहेको छ।